दर्शकबिन, यी उभिराख्ने भाइरल झाँक्रीको श्रीमती हुन्, जहाँ धरधरी आँसु रुवाउँदैछन्, जहाँ भाइरल झाँक्रीको लास यी घाटमा पुगिसकेपछि यसरी जलाउनको लागि तयारी अवस्थामा भएपछि यो हेर्नु होला, लासमाथि जलिरहेछ र लासमा के भयो भन्ने खालको यो एउटा कुरा आएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नु होला, भाइरल झाँक्रीलाई अन्तिम यही मात्र हेर्नु पाउनुहुनेछ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट तपाईँहरूलाई सम्पूर्ण दर्शकहरूमा स्वागत छ, जहाँ चाहिँ भाइरल झाँक्रीलाई आजै मात्र देख्नु पाउनु हुनेछ। यो भन्दा अब देख्नु कहिले पनि पाउनुहुने छैन। दर्शकबिन, हेर्नु होला यहाँनिर भाइरल झाँक्रीको, यहाँनिर हेर्नु होला घाटमा के गर्दैछन् त, र भाइरल झाँक्रीलाई जलाउन खोज्दाखेरि यहाँनिर निकै कठिनै भएको छ। यहाँ के बाधा अवरोध पनि आएको कुरा जानकारी पनि आएको छ, तर के हो रहेछ, यहाँ प्रयास जलाउने गर्दैछन्, तर के हुन्छ त। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नु होला, र भाइरल झाँक्रीको कृष्ण खतानीको सम्पूर्ण आफन्तजन र सम्पूर्ण दर्शक माझमा सक्दो सेयर गरी पुऱ्याउनु होला, र च्यानललाई सब्सक्राइब गर्नुहोला, र हामी वास्तवमै के भएको थियो भनेर यहाँको काम सकिसकेपछि मात्रै तपाईँहरूलाई हामी बताउनेछौँ। उहाँलाई चाहिँ अहिले एकदम मार पिरमा छ, त्यो कारणले हामी यो कुरा बताउन सक्दैनौँ, र अब केही दिनमा मात्रै हामी बताउँछौँ। भाइरल झाँक्रीको सर्पले ठुँगेर मात्रै होइन, अरू बाढले पनि हानेको कुरा पनि आएको छ, र त्यो सर्पको चेक गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ। त्यो कुरा सबै हामी जानकारी दिनेछौँ, यो हामीले फलोअप गर्दै गर्नुहोला, तर आज अन्त्येष्टि गर्ने दिनमा हामी यो कुराहरू बताउन असम्भव छ। दर्शकबिन, अब हामी यहाँ जस ठुलो वरिष्ठ कुरासँग कुराकानी गर्छौँ, र यो अनौठो किसिमका कुराहरू पनि गर्छौँ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला। दर्शकबिन, यहाँलाई नमस्कार। हामी आज ताप्लेजुङ जिल्लामा छौँ, र हाम्रो अत्यन्तै भाइरल गुरु कृष्ण घतानी, जसलाई हामी भाइरल झाँक्री भनेर चिन्थ्यौँ, उहाँको विगत दुई दिन अगाडि मृत्यु भएपश्चात आज उहाँको अन्तिम संस्कारको लागि घाट आउने क्रममा हामी पनि आइपुगेका थियौँ, र अहिले हामीसँग हुनुहुन्छ पूर्व सभासद सन्चपाल मादेन सर। सर, यहाँलाई स्वागत छ, नमस्ते। धन्यवाद सर। यो हजुरहरूको गाउँमा होइन, सर्पको डसाइबाट एकजना व्यक्तिको मृत्यु भयो, यानि कि भाइरल गुरु कृष्ण घतानी, उहाँको स्वभाव के कस्तो थियो, सरले अलिकति पस्ट्याइदिनुहोस् न। होइन, अब म पनि उहाँहरूकै छिमेकी नै हो। हजुर, उहाँ र हाम्रो परिवार, मेरो परिवार चाहिँ अलि हामी भावनात्मक हिसाबले पहिल्यैदेखि अलि जोइन्टली थियौँ हामी। हजुर, र मलाई अब उहाँको बारेमा केही कुराहरू अब स्वभावैले पनि थाहा छ। ऊ अलि सानैदेखि नै ऊ अलिकति हँसिलो मिजासिलो खालको मान्छे, र सबैसँग मिलनसार मान्छे, कसैसँग झगै झगडा गरेको मैले अहिलेसम्म सुनेको छैन। उसको उमेरकोदेखि लिएर ऊभन्दा मुनिको उमेरका, उमेर समूहका, अनि आफूभन्दा माथि वयोवृद्ध सबैसँग ऊ चाहिँ एउटा परिस्थिति अनुसार सबैसँग अन्तर्घुलन भएर रम्न सक्ने
हाँस्न सक्ने बोल्न सक्ने त्यस्तो खालको र उमा सानैदेखि अब विभिन्न उसको कलाहरू पनि चाहिँ कलाको रूपमा पनि विभिन्न उसले कामहरू गर्थ्यो हजुर पछि आएर अब एकैचोटि ऊ भाइरल झाँक्रीको रूपमा देखा परे सर मैले बिचमा हजुरलाई रोकेँ सर यो अहिलेको समयमा धामी झाँक्रीमा खासै विश्वास गर्दैन समाजले होइन तर पनि हाम्रो भाइरल झाँक्रीलाई चाहिँ अधिराज्यभरिबाट साथसाथै देश विदेशबाट पनि उहाँको लागि एकदमै होइन विश्वासका कुराहरू उहाँले गर्नुभएको उपचारहरू राम्रो भइरहेछ भन्ने कुरा आइरहेको थियो होइन यसमा हजुरलाई कस्तो लाग्छ सर यो कसैले चाहिँ कपकल्पित भ्रामक कुरा गरेको हो कि सत्यता छ सत्यता थियो अब यसमा चाहिँ अब सत्यता नै मलाई पनि लागेको छ हजुर किनभने अब अहिले यो भाइरल झाँक्री जो उनको नाम कृष्ण बहादुर घतानी भन्छौँ हामी मेरो नाताले नाति पनि पर्नुहुन्छ उहाँ जस्तो व्यक्ति चाहिँ सम्भवतः म अहिले 51 उमेरमा लागेँ मैले यसरी दैविक शक्ति प्राप्त भएर उत्पत्ति भएको जन्मिएको त्यस्तो खालको भाइरल झाँक्री चाहिँ मेरो जीवनले पहिलोचोटि देखेको हो पहिलोपटक र अब अन्य झाँक्रीहरू हुन्छन् गाउँघरमा अन्य झाँक्रीहरू पनि हुन्छन् सम्भवतः त्यो गाउँघरको अन्य झाँक्रीहरूभन्दा यो भाइरल झाँक्री चाहिँ फरक प्रकृतिको फरक विशेषताको किनभने यिनी चाहिँ यिनको कुनै गुरु नै छैन हजुर अरू झाँक्रीहरूको चाहिँ गुरु हुन्छ हजुर तर यिनको चाहिँ गुरु नै छैन कि उनी स्वयं आफैलाई दैविक शक्ति प्राप्त भयो र दैविक शक्ति प्राप्त भनेको जुनसुकै व्यक्तिलाई हुन्छ भन्ने मलाई लाग्दैन कुनै युगमा कसै कसै व्यक्तिलाई त्यस्तो दैविक शक्ति प्राप्त हुनसक्छ त्यस्तो व्यक्तिको रूपमा उनी वास्तवमा भाइरल झाँक्रीको रूपमा देखा परे र उनले सारा भक्तजनहरू पनि अब देश विदेशसम्मै उनको भक्तजनहरू चाहिँ अब को सङ्ख्या बढिरहेको अवस्था थियो अझै जीवित रहेको भएदेखि लाखौँ करोडौँ विश्वलाई नै उनले चाहिँ नि एउटा यो जुन अध्यात्मवादलाई जसले जुन समाजले यो चाहिँ भ्रम हो यो झुटा हो यो गलत हो भनेका थिए त्यो कुरालाई चाहिँ उनले पुष्टि गर्थे विश्वलाई पुष्टि गर्न सक्थे जस्तो मलाई लाग्छ किनभने उनले यो सुरुमा नै जुन खालको उनले गतिविधिहरू गरे जुन खालको उनले चाहिँ नि विभिन्न भविष्यवाणीहरू गर्थे विभिन्न बिरामीहरूको बारेमा विभिन्न रोगीहरूको बारेमा र विभिन्न निरोगीहरूको भविष्यको बारेमा पनि जुन भविष्य एक खालको भविष्यवाणी गर्थे त्यो चाहिँ मैले सुने अनुसार चाहिँ करिब करिब 100 त नभनौँ 99% चाहिँ त्यो चाहिँ पूर्ण रूपले पुगेको उनले चाहिँ त्यो भनेका कुराहरू घटनाक्रमहरू चाहिँ भएको कुराहरू चाहिँ अब धेरैभन्दा धेरै भक्तजनहरूबाट पनि मैले सुन्न पाएको अवस्था थियो र यिनी एउटा इतिहासमा एउटा यो एउटा युगमा नयाँ प्रकृतिको रूपमा चाहिँ नि जन्म भएको हुनाले गर्दाखेरि यस्तो व्यक्तित्व हामीले गुमायौँ हामी आज मलाई लाग्छ घर परिवार मात्रै दुखी छैन यो दुःखद घटनाप्रति अल्प आयुमै यसरी चाहिँ नि दुःखद घटना हुन पुग्यो र उनको घटनाले एउटा समाजलाई नै र एउटा राष्ट्रिय सामाजिक क्षेत्र अन्तर्राष्ट्रियकै सामाजिक क्षेत्रलाई नै अपूर्णीय क्षति भएको छ उनी एउटा व्यक्ति मात्रै थिएनन् उनी समाजको एउटा गहनाको रूपमा समाजको एउटा नयाँ पहिचान नयाँ परिचय दिएर एउटा नयाँ इतिहास बनाउने एउटा अभियानमा थिए तर त्यो अभियान त्यो उनको सपना भने जस्तो पुरा हुन सकेन अल्प आयुमै उनले चाहिँ नि अब उनलाई चाहिँ अब के भन्नु अब उनलाई चाहिँ दैवले लगिदियो हामी सबै यति बेला दुखी छौँ हाम्रो आत्मा सबै रोको छ अब हामीले फेरि यस्तो व्यक्तित्व पाउन हामीलाई गाह्रो छ यो समाजलाई गाह्रो छ राष्ट्रलाई गाह्रो छ भन्ने मैले आफूलाई चाहिँ ठानेको छु हामीले त्यस्तो महान एउटा व्यक्तित्व एउटा भाइरल झाँक्री जो दैविक शक्ति
प्राप्त भएको व्यक्तित्व थिए। आज हामी समाजले उनलाई हामीले चाहिँ अब गुमाएका छौँ र म यस दुःखको घडीमा सबै शोक सन्तप्त जुन परिवारहरू छन् उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति पाथिभरा माताले प्रदान गरून् र जो मृत अवस्थामा गएका हाम्रा भाइरल झाँक्री हुन् उनको मृत आत्माको म चिर शान्तिको कामना गर्दछु र हामी सबै भावविहुल भएका छौँ। यति बेला उनका भक्तजनहरू थुप्रैले अब उनको बुवा मार्फत हाम्रो भविष्यवाणी हेरिदिनुहोस् गर्न लगाइदिनुहोस् भनेर देश विदेशबाट त्यस्तो चिनो कपडाहरू पनि पठाएको कुराहरू जानकारीमा आएको छ। अब पक्का पनि उनका केही चेलाहरू छन् र ती चेलाहरूले ती देश विदेशबाट भक्तजनहरूले पठाएका जुन चिनो मार्फत चाहिँ नि भविष्यवाणी गर्ने कुराहरू छन्। अब ती चेलाहरूले पक्का पनि यो भाइरल झाँक्रीको बाटोलाई निरन्तर रूपले दिएर अगाडि बढुन् भन्ने पनि म कामना गर्दछु। तथापि पनि अब भाइरल झाँक्री जस्तो त चेला पनि मलाई हुन्छ जस्तो लाग्दैन, किनभने चेला भनेको दैविक शक्ति प्राप्त भएर जन्मिएका भाइरल झाँक्रीले ती चाहिँ जन्माएका बनाएका चेलाहरू हुने भए, तर भाइरल झाँक्री भनेको एउटा प्राकृतिक शक्ति हो, मलाई त्यस्तो लाग्छ। उनी एउटा मान्छेको शक्ति मानवको शक्ति मात्र होइन, उनी प्राकृतिक शक्ति हो। उनलाई प्राकृतिकले नै यो देन दियो, तर त्यो देन त्यो प्राकृतिक शक्ति या हाम्रो समाजको जुन गहना हो त्यो गहना लामो समयसम्म हाम्रो समाज माझमा रहन फेरि दैवले दिएन। हामी यसप्रति अत्यन्तै दुःखी सर दुःख छ व्यक्त गर्छौँ। सर अन्त्यमा जस्तो सारा विश्वले चिन्यो भाइरल झाँक्री भनेर, हजुर, तर तापेजुङ जिल्लाले चिन्न अलिक ढिला गरेको जस्तो लाग्यो, सरको राय के छ यसमा? अब तापलेजुङ जिल्लाले पनि चिन्ने क्रम जारी थियो, उनलाई पहिलो कुरो यिनको एउटा चुनौती के भइदियो भन्दाखेरि चाहिँ यो कोरोना कोभिड-19 भइदियो। कोभिड-19 को कारणले गर्दाखेरि तापलेजुङ जिल्लालाई फेरि पछिल्लो समय जति बेला उनी भाइरल झाँक्रीको रूपमा प्रकट भए त्यो बेलामा कोभिड-19 चाहिँ सङ्क्रमित चाहिँ तापलेजुङ जिल्लामा व्यापक थियो र यस कारणले पनि उनले जति एउटा हाइट लिनु पर्थ्यो त्यसमा तापलेजुङ जिल्लावासीहरूको जति पनि भक्तजन उनीहरू हुनु पर्थ्यो बन्नु पर्थ्यो र तापलेजुङ जिल्लाले उहाँलाई जति पनि एउटा माया सम्मान गर्नुपर्थ्यो, हुनसक्छ यो समय परिस्थितिको कारणले पनि हुनसक्छ, तर तापलेजुङवासी फेरि भक्तालु चाहिँ होइनन् भन्ने होइन, किनभने पाथिभरा माता हाम्रो तापलेजुङ जिल्लामै पर्दछ। त्यस कारणले पनि तापलेजुङ जिल्लामा अब के अरे चाहिँ जिल्लावासीहरू पाथिभराको दर्शन गर्न पुग्छन् स्वभावैले पनि, र यस्ता धार्मिक क्षेत्रमा तापलेजुङ जिल्लावासीहरू सबै के छन् भन्दाखेरि भक्तालु छन् र यसमा पनि निरन्तर चाहिँ अब अगाडि बढिरहेको स्थिति थियो, त्यो कोभिड-19 गर्दाखेरि नै मुख्य एउटा समस्या बन्यो र परिस्थिति असहज बनिदियो, प्रतिकूल बनिदियो, रै पनि आज यो चाहिँ यत्रो उहाँको सद्गतमा मलामी भनेको अब हामी सबैले देख्यौँ। यो तापलेजुङ जिल्लाकै धेरै उपस्थिति रहेको छ, यो संयुङको सङ्ख्यामा यो उपस्थिति रहेको छ। यसले पनि के देखाउँछ भन्दा तापलेजुङ जिल्लावासीको माया सम्मान, जस्तो तापलेजुङ जिल्लाको नगरपालिकाका मेयर स्वयं छत्रपति प्याकुरेल पनि उपस्थिति हुनुभयो, होइन, लगायतका जनप्रतिनिधिहरू पनि उपस्थिति हुनुभयो। मलाई लाग्छ यो नै उहाँको लागि एउटा सम्मान हो भन्ने लाग्छ र समय परिस्थितिले अलिकति सहज बनेको भएदेखि चाहिँ योभन्दा अझै उनीले विश्वमै जति उनले चाहिँ कह लिनु पर्थ्यो त्यो क्रम चाहिँ भर्खरै मात्रै अब अगाडि बढिरहेको थियो, त्यो पनि कोभिडको चुनौतीको बिचबाट उनी यति भाइरल भए, अझै सहज परिस्थितिमा यिनी रहिदिएको भएदेखि यिनले अर्को उचाइ चुम्थे, अर्को हाइट चुम्थे भन्ने चाहिँ लाग्छ र अब उहाँप्रति हामी सबै तापलेजुङवासीको माया सम्मान